सर्वदृष्टि प्रहनाय यसद्धर्मं देशयत् अनुकम्पमुपादाय तन्नमस्यामि गौतमम्। जसको अनुकम्पद्वारा सर्व मिथ्या दृष्टि त्याग्नको निम्ति सद्धर्म देशना गर्नुहुने समस्त कल्याण मित्रहरूमा वन्दना। सर्वप्रथम महान कृपालु शास्त्र शाक्य मुनि गौतम बुद्ध तथा समस्त बुद्ध बोधिसत्वहरू र त्यसैगरी जसले मलाई शान्तिको मार्ग देखाउनुहुने समस्त कृपालु गुरुहरूको चरणमा वन्दना चढाउँछु। प्राचीन अनुवाद एकमात्री गुरुसङ्घद्वारा अनुरोध गरे बमोजिम आज म यहाँहरूलाई आगामी शास्त्र शाक्यमुनि गौतम बुद्धको प्रथम धर्मचक्र दिवसको विषयमा परिचय गर्न गइरहेको छु र त्यसैगरी म नेपाल बौद्ध धर्म परिचय समाजका निर्देशक घिसिङज्यूको तर्फबाट पनि यहाँहरू सबैलाई हृदयदेखि नमस्कार तथा न्यानो अभिवादन टक्राउन चाहन्छु। शास्त्र शाक्यमुनि गौतम बुद्ध सर्वप्रथम हाम्रो यो नेपालको लुम्बिनी भन्ने स्थानमा ईसा पूर्व 563 वर्षमा अनि लुम्बिनीमा चाहिँ आमा महामाया देवी र पिता शुद्धोधन उहाँको पुत्रको रूपमा उहाँ चाहिँ जन्म लिनुभयो र त्यहाँदेखि उहाँ सानैदेखि नै संसारिक विद्याहरूलाई पढेर निपुण उहाँ चाहिँ भएको थिए र त्यसपछि उहाँ बिस्तारै बिस्तारै यसरी सोच्दाखेरि संसारको जुन दुःख विभिन्न दुःखहरू उहाँले देख्नु भएर अनुभव भएर अब यो दुःखहरूलाई कसरी त्याग्नुपर्ने रहेछ, त्यो दुःखहरूबाट मुक्त कसरी गर्नुपर्ने रहेछ भने त्यसको विषयमा उहाँले धेरै प्रश्नहरू मनमा उठेको थियो। त्यो मनमा उठेर उहाँले आफ्नो पिता अनि आमा त्यसैगरी काका काकी त्यसैगरी आफ्नो जुन गुरुहरू छन् उहाँहरूले पनि उहाँले धेरै प्रश्नहरू गर्नुहुन्थ्यो, तर पनि कसैसँग पनि त्यो प्रश्नको उत्तर उहाँलाई पाएको थिएन। मात्र यो समस्या हुँदाखेरि कसरी त्यसलाई तत्कालको रूपमा त्यसले कसरी जसै कि जान राक्षसहरू खाएर अनि कसरी तत्कालको समयमा कसरी बिर्सिने भने त्यो तत्कालको अनि समाधान मात्र अनि भन्न सक्ने र त्यसको जरादेखि कसरी काट्नुपर्ने रहेछ, जरादेखि कसरी मुक्त हुनुपर्ने रहेछ भने त्यसको विषयमा उहाँलाई अनि उत्तर पाएन। त्यहाँदेखि उहाँ चाहिँ अब जति उहाँ सोच्दै गयो त्यति संसारदेखि मुक्त हुने सोच बढ्दै बढ्दै गएर उहाँलाई वैराग्य उत्पन्न भयो। त्यो वैराग्य उत्पन्न भएर अनि उहाँ चाहिँ गृह त्यागेर आफ्नो घर परिवार सबै त्यागेर अनि अनुमन नदीको अगाडि उहाँले आफ्नो केश आफूले काटेर अनि प्रवज्य भन्छ भिक्षु भनौँ त्यसरी उहाँ चाहिँ भन्नुभयो। त्यो भनेपछि पनि उहाँले अब दुई गुरु उहाँले थापेको थिए, तर पनि त्यो दुई गुरुसँग पनि अनि संसारबाट कसरी मुक्ति गरौँ भने त्यसको विषयमा उहाँले उत्तर पाएन। त्यो नपाएपछि उहाँ चाहिँ त्यसपछि फेरि उता बोधगयाको छेउमा एउटा स्थान छ जुन उहाँ 6 वर्ष जति लगभग 6 वर्ष जति उहाँ कठोर तपमा बस्नुभयो। त्यहाँ तपमा बसेर पछि अन्तिममा चाहिँ उहाँ अनि 500 ईसा पूर्व 528 अनि साल भनौँ त्यसमा चाहिँ अनि बोधगयाको बोधि वृक्ष मुनि उहाँले अनि सागात महिना भन्छ त्यसको बिहान पाका चाहिँ बुद्धता प्राप्त गर्नुभयो। उहाँले बुद्धता प्राप्त गर्ने बेलामा अनि उहाँले आफ्नो मनमा भएका जुन सूक्ष्म र स्थूल क्लेश र आवरणहरू, क्लेश आवरण र ज्ञेय आवरणहरू सबै उहाँले नाश गरेर पराजय गरेर उहाँ चाहिँ बुद्धता प्राप्त गर्नुभयो। अब त्यो बुद्धता प्राप्त गरिसके पश्चात फेरि उहाँले के सोच्यो भन्दाखेरि अब मैले जुन यो ज्ञान शिक्षा जुन पाएको छ, मार्ग जुन उहाँले पाएको छ त्यो चाहिँ मैले अब यसरी मान्छेहरूलाई
फाइदाको लागि अनि यसरी भन्न जाउँ भनेर सोच हुँदाखेरि त्यो समयमा चाहिँ उहाँको जुन यो मार्ग जुन छ त्यो उहाँले देशना गरे तापनि मानवको भित्र अनि समाजभित्र जनताहरूले अनि बुझ्न नसक्ने त्यस्तो कारण उहाँले देख्नु भएर अनि उहाँले के भन्नुभयो भन्दाखेरि मैले अनि सब्स्टिट्युटेड दुमजे भनेर गम्भीर अनि प्रपञ्च त्यस्तो अब अमृत जस्तो एउटा मैले त्यस्तो अनि पाएको छु। तर पनि तत्कालमा मैले यो देखाउन गए भने कसैले पनि नबुझ्ने रहेछ। त्यसो कारणले अनि एक समयमा अनि मनमा जङ्गलभित्रै अनि वनभित्रै म मनमा बसेर यसरी बस्छु भनेर उहाँ चाहिँ 7 हप्तासम्म 49 डेजसम्म उहाँ चाहिँ अनि केही कसैले पनि त्यो धर्मदेशनहरू नगरेर उहाँ स्वयं समाधिमा अनि बोधगयामै उहाँ समाधिमा बस्नुभयो। र त्यसपछि चाहिँ अनि ब्रह्म र अनि इन्द्र दुईले ब्रह्मले आफ्नो हातमा चाहिँ हजारवटा अनि अर भन्छ है हजारवटा अर भएको चक्र एउटा लिएर अनि इन्द्रले आफ्नो हातमा चाहिँ शङ्ख भन्छ नि हामी बजाउँछ नि त हो त्यस्तो शङ्ख एउटा लिएर अनि उहाँ दुईटा चाहिँ शाक्यमुनि गौतम बुद्धको अगाडि अनि गएर वन्दना गरेर ढोग गरेर उहाँ दुईटाले के याचना गर्यो भन्दाखेरि अनि शाक्यमुनि गौतम बुद्ध अनि तपाईँ सर्वप्रथम बोधिचित्त उत्पन्न गर्ने भनेको चाहिँ प्राणीहरूको लागि तपाईले यसरी गर्नुभयो र बीचमा चाहिँ असंख्य अनि असंख्य कल्पसम्म बोधिसत्वको जुन चार्यहरू कठोर अनि जुन तपहरू गर्नेहरू छन् त्योहरू सबै पनि प्राणीहरूको हितको लागि तपाईले गर्नुभयो र अनि अहिले जुन तपाईले बुद्धता प्राप्त गर्नुभएको छ त्यो पनि प्राणीहरूको हितको लागि तपाईले गर्नुभएको हो। त्यसो कारणले अब तपाईँ मनमा वनभित्र मनमा नबसेर प्राणीहरूको हितको लागि धर्म प्रवचन धर्मको अनि वर्षाउनुहोस् भनेर उहाँ दुईले हृदयदेखि अनि शाक्यमुनि गौतम बुद्धलाई अनि याचना अनुरोध हो त्यसरी उहाँ दुईले गर्नुभयो। त्यो गरिसके पश्चात अनि शाक्यमुनि गौतम बुद्ध चाहिँ समाधिबाट अनि उठेर अनि अब बनारसको जुन सारनाथ भन्ने एउटा स्थान हुन्छन् त्यहाँतिर उहाँ चाहिँ अनि भिक्षाटन भन्छौँ भिक्षा माग्न लागि त्यस्तोको रूपमा चाहिँ उहाँ चाहिँ यसरी जानुभयो। त्यसरी वनमा जाँदा जाँदै उहाँले चाहिँ पञ्चवर्गीय भन्छ जुन कौण्डनीय बाष्प अश्वजित अनि त्योहरू अनि टाढादेखि यसरी पवन बुद्धलाई देख्नुभयो उनीहरूले। त्यो देखेपछि अनि उहाँहरूको बिचमा के कुरा भयो। अब उहाँ चाहिँ त्यस्तो पहिला कठोर तपमा बस्नुभयो त्यहाँदेखि तप छोडेर सुजाताको हातबाट खिर खायो त्यसको कारणले हामी उसलाई केही अनि के अरे आदरसम्म नगर्ने पानी नचढाउने भने उनीहरू 5 को बिचमा यस्तो कुरा भएको थियो। तर पनि जति शाक्यमुनि गौतम बुद्ध चाहिँ उहाँहरूको नजिक हुँदै गयो त्यति उहाँहरू एकदमै अब कोहीले भगवान बुद्ध बस्ने ठाउँ बनाउने कोहीले पानी लिएर आउने त्यस्तो गरेर एकदमै यो भगवान बुद्धको अब के भनौँ तेजस्वी रूपको तेजस्वी त्यसै गरी गुणको तेजस्वी भनौँ हो त्यसको कारणले गर्दा उहाँहरू सबै के गरेर यसरी गर्नुभयो। अनि त्यहाँदेखि भगवान बुद्ध नजिक आउँदाखेरि उहाँहरूले अनि भगवान बुद्धलाई आसन ग्रहण गरेर आसनमा ग्रहण गर्नु भनेर यसरी गरेर अनि उहाँहरूले अनुरोध गरे बमोजिम शाक्यमुनि गौतम बुद्धले अनि यो हिमाली पात्रो अनुसार गर्दाखेरि 6औं महिनाको 4औं तिथिको दिनमा चाहिँ 4 आर्य सत्यको विषयमा अनि देशना उहाँले गर्नुभएको थियो। अब यो 4 आर्य सत्यको विषयमा भगवान बुद्धले देशना दिने बेलामा चाहिँ सर्वप्रथम 5 वर्गीय मध्ये अनि कौण्डनीय उहाँको चित्तमा उहाँको मनमा चाहिँ के उत्पन्न भयो भन्दाखेरि दर्शन मार्ग चाहिँ उहाँलाई उत्पन्न भयो। त्यहाँदेखि बिस्तारै 4 आर्य सत्यको विषयमा व्याख्या गर्दै जाँदाखेरि अनि अरू जुन अन्य जुन 4वटा भिक्षुहरू छन् उहाँहरूलाई अनि मनमा दर्शन मार्ग चाहिँ यसरी उत्पन्न हुँदै गयो। त्यो उत्पन्न हुँदै गएको कारणले अनि उहाँहरूले
बुद्धम शरणम गच्छामि, धर्मम शरणम गच्छामि, सङ्गम शरणम गच्छामि भनेर यसरी पनि गर्नुभएको थियो। त्यसको कारणले अब यो चाहिँ हिमाली पत्र अनुसार 6औं महिनाको 4औं तिथिमा परेको छ। अब मैले यहाँ के भन्न चाहन्छु भन्दाखेरि शाक्यमुनि गौतम बुद्ध 35 वर्षमा पुग्दाखेरि उहाँ चाहिँ बुद्धता प्राप्त गर्नुभयो, तर पनि उहाँले धर्मदेशना अब सामान्य रूपमा चाहिँ उहाँले धर्मदेशना गर्नुभएको थिएन। अब 6औं महिनाको 4औं तिथिमा जब उहाँले 4 आर्य सत्यको विषयमा जुन धर्मदेशना गर्नुभयो, त्यहाँदेखि चाहिँ अब के नयाँ आयो भन्दाखेरि बौद्धको गुरु भने चाहिँ त्यहाँदेखि सुरु भयो। शाक्यमुनि गौतम बुद्ध चाहिँ हाम्रो सर्वप्रथम गुरु भनेको उहाँ हो। त्यहाँदेखि पञ्चवर्गीय भनेर चेलाहरू यसरी भयो। त्यसको कारणले मैले त्यो चाहिँ एउटा हो। अब शाक्यमुनि गौतम बुद्धले यो 4 आर्य सत्यको विषयमा धर्मदेशना गर्ने त्यो चाहिँ उहाँ आफू स्वयं एउटा बुद्धता प्राप्त गर्यो, मलाई सबै थाहा छ भने त्यस्तो अहङ्कारद्वारा म विद्वान हो भनेर घमण्डद्वारा त्यसरी उहाँले भन्नुभएको होइन। उहाँले चाहिँ प्राणीहरूको जुन मनमा 2 इच्छा हुन्छन्, जबकि सुख चाहिने र दुःख नचाहिने जुन इच्छा छन्, त्यो दुःख नचाहिने इच्छा अनुसार उहाँले दुःख आर्य सत्य र समुदय आर्य सत्य भनेर त्यो 2 उहाँले भन्नुभयो। र प्राणीहरूको एउटा इच्छा चाहिँ सुख, जहिले पनि सुख चाहन्छु भनेर त्यस्तो इच्छा अनि आधारमा राखेर अनि उहाँले चाहिँ निरोध आर्य सत्य र मार्ग आर्य सत्य उहाँले देखाउनु भयो। त्यसको कारणले यो 4 आर्य सत्य भने चाहिँ हाम्रो जीवनमा अनि एकदमै नहुने त्यस्तो एउटा उपदेश हो, उहाँको देशना, उहाँको एउटा धर्मदेशना भनौँ, त्यो अमृत जस्तो एउटा हो। त्यसको कारणले हामी बुद्धको चेलाहरूले पनि केलाई ध्यान दिनुपर्छ भन्दाखेरि, केलाई जोड दिनुपर्छ भन्दाखेरि कम्तीमा पनि 4 आर्य सत्यको विषयमा अध्ययन गरेर पढेर त्यसले कसरी आफ्नो जीवनमा उतार्नु पर्ने रहेछ, त्यसले कसरी आफ्नो जीवनमा उतारेर आफ्नो उद्देश्य जुन दुःख नचाहिने त्यो चाहिँ कसरी हटाउनु पर्ने रहेछ, सुख प्राप्त गर्ने भने चाहिँ कसरी अनि हासिल गर्नुपर्ने रहेछ, कसरी प्राप्त गर्नुपर्ने रहेछ भने त्यो चाहिँ 4 आर्य सत्यको अनि अध्ययन पढाइ गरेर त्यसद्वारा अनि त्यसमा भावना गरेर त्यसको अभ्यास गरेर अनि हामीले त्यो प्राप्त हुन सक्छ। त्यसको कारणले जुन शाक्यमुनि बुद्धले पनि सर्वप्रथम धर्मदेशना गर्दाखेरि तुरुन्तै तन्त्रको विषयमा उहाँले भन्नुभएको छैन। त्यसको कारणले हामीले पहिला जुन उहाँले कसरी मार्ग उहाँले देखाउनु भएछ त्यो अनुसार हामीले जानुपर्छ। त्यसको कारणले हामी बौद्धको चेला सूत्रमा अभ्यास गर्ने होस् या तन्त्रमा अभ्यास गर्ने होस्, जो भए तापनि 4 आर्य सत्यमा अनि ध्यान नदिई नहुने एउटा कुरो हो। तन्त्रको अभ्यास गर्ने हो भने पनि 4 आर्य सत्यको विषयमा केही ज्ञान छैन भने तन्त्रको अभ्यास चाहिँ अनि हामीले गरेको बाहिरी रूपमा गरेको जस्तै हो, वास्तवमा हेर्दाखेरि अनि त्यस्तो भएको छैन, त्यस्तो राम्रो हुँदैन। सूत्रको अभ्यास गर्ने हो भने पनि अनि 4 आर्य सत्य नहुने हो। त्यसको कारण किन भन्दाखेरि 4 आर्य सत्यमा जुन दुःख आर्य सत्य उहाँले देखाउनु भएको छ, त्यो दुःख आर्य सत्य भनेको संसार दुःख भने, संस्कार दुःख भने त्यो हामीले नबुझिन्जेलसम्म म संसारबाट मुक्त प्राप्त गर्छु भन्ने इच्छा चाहिँ कहिले पनि उत्पन्न हुँदैन। त्यसको कारणले यो इच्छा उत्पन्न नभए भने मनभित्रैदेखि म अनि त्यो के अरे संस्कार दुःख त्यसलाई त्यसको जरादेखि त्यागेर मुक्ति प्राप्त गर्छु भन्ने सोच जुन के अरे सत्यमा जुन एउटा सोच हुन्छन् त्यो चाहिँ हामी कहिले पनि उत्पन्न हुँदैन। त्यो उत्पन्न नभए भने त्यसद्वारा आउने बोधिचित्त भने वैराग्य भने चाहिँ हुँदैन। वैराग्य नभए भने अनि के अरे मुक्ति प्राप्त गर्ने इच्छा हुँदैन, त्यो नभए बोधिचित्त भने त्यो सबै हुँदैन। त्यसको कारणले यो चाहिँ आधारमा, यो चाहिँ आधार त्यो। त्यसको कारणले हामी सबै बौद्धावलम्बीहरूले 4 आर्य सत्यमा ध्यान दिनुहोस् भनेर म हृदयदेखि यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र अनि भोलिको दिनमा चाहिँ मेरो यो व्यक्तिगत सोच हो,
म जब पढाइ गर्ने बेलामा बौद्ध शास्त्रहरूमा मैले अध्ययन गर्ने बेलामा पनि म के गर्छु भन्दाखेरि यो जुन 6औं महिनाको 4औं तिथि धर्मचक्र प्रवर्तन दिवसको दिनमा चाहिँ मैले गुरु अनि दिवस भनेर मैले माने गर्छु। हाम्रो यहाँ नेपालमा चाहिँ गुरु पूर्णिमा भन्ने एउटा माने गर्छ नि त। हो त्यो चाहिँ म आफू एउटा बौद्ध एउटा भएको कारणले मैले यो गुरु दिवस भन्ने चाहिँ अनि शाक्यमुनि बुद्धको प्रथम धर्मचक्र दिवसको दिनमा चाहिँ मैले माने गर्छु। र त्यो दिनमा चाहिँ म अनि उहाँ के अरे इन्डियामा हुँदाखेरि पढाइ गर्दाखेरि सबै गुरुहरू त्यो दिनमा चाहिँ म बिहानदेखि सबै गुरुहरूको दर्शनको लागि म जान्थ्यो। त्यो चाहिँ मेरो एउटा व्यक्तिगत मैले सोचेको गरेको यस्तो हो। किन भन्दाखेरि गुरु छैन भने शाक्यमुनि गौतम बुद्ध भन्ने हामीले थाहा हुँदैन। त्यो थाहा नभएपछि उहाँले देखाउनु भएको जुन सूत्र र तन्त्रको जुन अभ्यासहरू छन्, ज्ञानहरू छन्, गुणहरू छन्, त्यो चाहिँ हामीले प्राप्त गर्न सक्दैन। त्यसको कारणले गुरु भनेको मूल हो। हामी भन्छ नि त गुरु भनेको एउटा पारस जस्तो हो भनेर। यो पारस भन्ने त्यो चिज चाहिँ अनि के अरे फलममा त्यो पुग्दाखेरि यो फलम चाहिँ अनि के अरे सुनमा परिवर्तन गर्छ भन्छ नि त। हो त्यही जस्तो गरेर गुरु भनेको चाहिँ पारस जस्तो हो। जब यो गुरुले आफ्नो एउटा चेला गुरुसँग भेट्यो भने त्यो गुरु पनि एकदमै सूत्र तन्त्र सबैमा राम्रो ज्ञान गुण भएको, कम्तीमा पनि बोधिचित्त राम्रो भएको त्यस्तो एउटा गुरु भेट्यो भने हो त्यो गुरुको कारणले गर्दा त्यो जुन चेला चाहिँ छ त्यो चेला चाहिँ एकदमै राम्रोमा परिवर्तन हुन्छ र अन्तमा अनि मुक्त प्राप्त गर्ने, सुख प्राप्त गर्न सक्ने त्यस्तो हुन्छ। त्यसको कारणले गुरु भनेको एकदमै महत्त्वपूर्ण हो भनेर म चाहिँ यहाँ यो भन्न चाहन्छु। अनि अन्तिममा चाहिँ अब के अरे धर्म प्रवचन दिवसको दिनमा चाहिँ हामीले जति सक्दो चाहिँ कुशलको कार्यहरू सञ्चय गर्ने, पाप कर्महरू नगर्ने अनि सकेसम्म त्यो माथि चाहिँ हामीले अनि के अरे 4 आर्य सत्यको विषयमा अध्ययन गर्ने, बोधिचित्तको विषयमा अध्ययन गर्ने अनि शून्यताको विषयमा अध्ययन गर्ने र अभ्यास गर्ने हो। त्यसरी गर्यो भने अनि यो चाहिँ के हो भन्दाखेरि हामीले धर्मचक्र दिवस भन्ने चाहिँ यसरी हामीले राम्ररी मनाउनु पर्छ भने अन्तिममा यो भन्न चाहन्छु। अब चाहिँ यो जुन अहिले मैले धर्मचक्र दिवसको विषयमा जुन परिचय अहिले गरेको छौँ त्यो चाहिँ त्यो जुन अहिले पुण्यको कार्यद्वारा समस्त प्राणीहरू बुद्धता प्राप्त हुने कारकमा जाओस् भनेर अन्तमा परिणामना प्रार्थना गर्दछु। धन्यवाद सबैलाई।